क्रुसको सन्देश मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई र हामीलाई अनलाइनमा हेरेर बसिराख्नुभएका प्रभुका सबै जनहरूलाई हामी जय मसीह अनि स्वागत गर्न चाहन्छौँ। आज बिहानीको फेरि प्रभुको वचनमा तपाईहरुलाई हामी स्वागत भन्दछौँ र हामी यी दिनहरूमा यद्यपि मण्डलीमा भेट्न पाएका छैनौँ र हामीले बडो उत्कट चाहना गरिराखेका छौँ फेरि एकसाथ हामी मण्डलीमा भेला हुने र त्यो समय छिटै आउनेछ भनेर हामी आशा अनि विश्वास गर्दछौँ। तर यी अवस्थाहरूमा पनि हामी निरन्तर प्रभुको वचनमा प्रभुको इच्छामा प्रभुले हाम्रो जीवनमा चाहनुभएका कुराहरूमा हामी दिन प्रतिदिन निर्माण हुँदै जानेछौँ र त्यसमा प्रभुले हामी प्रत्येकलाई प्रशस्तै सहायता गर्नुहुनेछ। र यी दिनहरू हाम्रो निम्ति चुनौतीपूर्ण छन् किनभने हामीले यी दिनहरूमा अझै बढी प्रभुको निम्ति साक्षी हुन आवश्यक छ। हामीले अझै बढी प्रभुको सुसमाचारलाई बुझ्नु आवश्यक छ र अझै बढी हाम्रो जीवनमा प्रभु झल्किनु, प्रभुको स्वरूपमा हामी बदलिँदै जानु हाम्रो निम्ति महत्त्वपूर्ण छ। र आज बिहानी फेरि हामी प्रभुको वचनबाट दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 12 पददेखि 18 पदसम्मलाई हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 12 पददेखि 18 पदसम्मलाई। सबभन्दा पहिले म यो खण्डलाई हाम्रो बीचमा पाठ गर्न चाहन्छु अनि त्यसपछि हामी यहाँबाट फेरि प्रभुको वचनलाई हेर्नेछौँ। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मूसा जस्तै होइनौँ जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिनीहरूका मन कठोर भएका थिए किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। जो हो आजसम्म पनि मूसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ। तर जब मानिस प्रभुप्रति फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। प्रभुले वचन पढाइ अनि सुनाइमा प्रशस्तै आशिष दिनुभएको होस्। र यो खण्ड जुन हामीले भर्खरै हेरेका छौँ अनि यसलाई बुझ्नको निम्ति हामीले यसको अलिकति पृष्ठभूमि बुझ्नु पर्दछ। अनि यो पत्र पावलले कोरिन्थमा रहेको मण्डलीको लागि लेखेका थिए। अनि कोरिन्थ भन्ने चाहिँ त्यतिखेरको समयमा एउटा महत्त्वपूर्ण सहरहरूमध्ये थियो र यो सहर चाहिँ धेरै कुराको निम्ति प्रख्यात थियो। ती धेरै कुराहरू मध्ये एउटा कुरा चाहिँ यो सहर चाहिँ धेरै खराबी काम गर्ने कुराहरूको लागि प्रख्यात थियो। धेरै सैनिकहरू बस्ने अनि धेरै अनैतिक कामहरू हुने सहरहरू मध्ये यो पर्दथ्यो र त्यहाँ चाहिँ विशेष गरेर धेरै धनाढ्य मानिसहरू पनि बस्दथिए। अनि त्यसकारण जति धेरै ती कुराहरू हुँदथे त्यति धेरै समस्याले भरिपूर्ण मण्डली सहर यो थियो र समस्याहरूले भरिपूर्ण सहर भएको कारण मण्डलीमा पनि प्रशस्तै समस्याहरू रहेका थिए किनभने सहरमा जस्ता मानिसहरू बस्दछन् त्यस्तै मानिसहरू मण्डलीमा आउँदछन् र त्यही नै कुराहरू उनीहरूले बोकेर मण्डलीमा लिएर आउँदछन्। अनि यस कारणले गर्दा पावलसँग धेरै सङ्घर्ष कोरिन्थको मण्डली को भएको थियो र पावलले विशेष गरेर केही अवस्थामा उनी एकदमै दुखित भ्रमणहरू गरेका थिए। त्यति मात्र नभएर उनले दुखित पत्रहरू पनि लेखेका थिए। अनि कतिजनाले भन्ने गर्छन् पावलले कोरिन्थको लागि 4 वटा पत्र लेखे, अरू कतिजनाले 3 वटा पत्र लेखे। तर यहाँ हामीसँग चाहिँ 2 वटा पत्रहरू छन्। तर यद्यपि पावलले लेखेका सबै पत्रहरू चाहिँ हामीसँग छन् भनेर धेरैजनाले विश्वास गर्दछन्। तर जे होस् पावलको चाहिँ कोरिन्थको मण्डलीसँग सङ्घर्ष धेरै नै रहेको थियो। अनि त्यो सङ्घर्षको कारण चाहिँ उनीहरूको बीचमा रहेको मूर्ति पूजा, उनीहरूको बीचमा रहेको व्यभिचार, उनीहरूको बीचमा रहेका अरू धेरै समस्याहरू थिए जुन चाहिँ पावलले कोरिन्थको पत्रभरि चाहिँ धेरैचोटि व्याख्या गरेका छन्। उनीहरूको अनैतिक जीवन जुन उनीहरूले मण्डली भित्र पनि ल्याएका थिए अनि उनीहरू सोच्दथे उनीहरूले जसरी जिराखेका छन् ती सबै ठिकै छ भनेर उनीहरूले सोच्ने गर्दथे।
तर पावलले चाहिँ तिनको विरुद्धमा उनीहरूलाई धेरैचोटि चेतावनीहरू दिनु परेको थियो र ती चेतावनीहरू दिने क्रममा कचोटि कोरिन्थका मानिसहरू रिसाउँदछन् र धेरैचोटि पावलले पठाएका पत्र पनि कतिजनाले भन्छन् कि त्यो एकदमै कडा भएको कारणले उनीहरूले चाहिँ त्यसलाई फ्याँकिदिएका थिए। तर जब तीतस कोरिन्थको मण्डलीमा जाँदछन् अनि त्यहाँ चाहिँ उनीहरूले आफ्नो गल्ती महसुस गरेको र उनीहरूले जस्तो व्यवहार पावलसँग गर्नुपर्ने त्यस्तो नगरेको भनेर उनीहरूले पछुतो गरेको र उनीहरू नम्र भएका छन् भन्ने चाहिँ खबर तीतसले पावललाई लिएर आउँदछन्। अनि जब त्यो खबर पावल कहाँ आइपुग्छ अनि त्यसपछि पावलले अहिले जुन खण्ड हामीले पढिराखेका छौँ वास्तवमा दोस्रो कोरिन्थीको 1 अध्यायदेखि 9 अध्यायसम्म चाहिँ त्यो दोस्रो अथवा पावलले लेखेको अन्तिम पत्रमा पर्दछ, जहाँ चाहिँ पावलले नम्रतापूर्वक उनको जीवन र उनको सेवाको विषयमा धेरै कुराहरू बताएका छन्। अनि यसकारण धेरै हदसम्म पावल र कोरिन्थीको मण्डलीको बीचमा भएको एक किसिमको सङ्घर्षको अन्त्यपछि जुन एउटा सुमधुर सम्बन्ध निर्माण भएको छ, सुमधुर सम्बन्ध पावल र कोरिन्थीका मण्डलीका विश्वासीहरूको बीचमा स्थापित भएको छ, त्यसपछि पावलले चाहिँ वास्तवमा आफ्नो भित्री हृदय अनि सेवाको जुन सेवामा उनी बोलाइएका छन्, जुन किसिमले उनी सेवा गर्दैछन् अनि त्यसलाई चाहिँ उनले विस्तार रूपमा दोस्रो कोरिन्थी 1 अध्यायदेखि 9 अध्यायसम्म चाहिँ व्याख्या गरेको हामी पाउँदछौँ। र जब तपाईँले यो सन्दर्भ बुझ्नुहुन्छ र त्यसपछि 1 अध्यायदेखि 9 अध्यायसम्म पढ्नुहुन्छ अनि त्यसले धेरै अर्थ लाग्दछ। र जुन खण्ड आज हामीले लिएका छौँ अनि यसमा पनि पावलले वास्तवमा जुन सेवाको निम्ति परमेश्वरले हामीलाई नयाँ करारमा बोलाउनु भएको छ अनि त्यो सेवाको विषयमा यहाँ उनले कुरा गर्दछन्। अनि यसलाई बुझ्नलाई जुन खण्ड हामीले 3 अध्यायको 12 पददेखि 18 पदसम्म हेरेका छौँ अनि यसलाई बुझ्नलाई चाहिँ वास्तवमा 3 अध्यायको सुरुदेखि र विशेष गरेर 3 अध्यायको 4 पददेखि तल पढ्नु पर्दछ है। 3 पददेखि नै सुरु हुँदछ। अनि पावलले चाहिँ यहाँ के गर्दछन् त? पावलले चाहिँ एउटा तुलना गर्दछन्। उनले भन्दछन् कि जुन सेवामा परमेश्वरले हामीलाई बोलाउनु भएको छ अनि यो नयाँ करारको सेवामा चाहिँ परमेश्वरले यो विशेष काम गर्नु भएको छ। अनि 4 अनि 5 पदमा हामीले हेर्यौँ भने त्यो देख्दछौँ। यहाँ पावलले भन्दछन् कृष्णद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरामा वास्तवमा 3 अध्यायको 3 पदको तलदेखि म पढ्न चाहन्छु। तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको छ। अनि जीवित परमेश्वरको आत्माको सेवाको विषयमा अब यहाँदेखि उनले कुरा गर्न थाल्छन्। अनि ढुङ्गाको पाटीमा होइन तर मासुका हृदय पाटीमा। अनि यसले पुरानो करारका धेरै कुराहरू हामीलाई सम्झाउँदछन्, किनभने पुरानो करारको व्यवस्था ढुङ्गाको पाटीमा दिइएको थियो। तर हामीले यिर्मिया 31 अध्यायमा हेर्यौँ भने परमेश्वरले नयाँ करारको चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, जुन चाहिँ मानिसको हृदयको पाटीमा लेखिनेछ, ढुङ्गाको पाटीमा होइन हृदयको पाटीमा लेखिनेछ भनेर नयाँ करारको निम्ति प्रतिज्ञा गरिएको थियो। अनि ती धेरै कुराहरूलाई झल्काउँदछन् यहाँ। अनि 4 पदमा ख्रिस्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। अनि उनले भन्दछन् हाम्रो सेवाको प्रकार हामीले जे काम गरिराखेका छौँ यो हामीबाट होइन, हामीमा भएका कुनै योग्यताको कारण होइन, तर परमेश्वरको कारण आएको हो। किनभने परमेश्वरले नयाँ करार हाम्रो बीचमा स्थापित गर्नुभएको छ। उहाँको आत्माले चाहिँ उहाँको आज्ञाहरू हाम्रो हृदयको पाटीमा लेखिदिनु भएको छ। अनि यो फरक किसिमको सेवा हो। अनि यसमा हामीले सेवा गर्न योग्य थिएनौँ, यो परमेश्वरले नै हामीलाई बोलाउनु भएको सेवाको लागि, यो सेवाको लागि हो भनेर उनले यहाँ बताउँदछन्। अनि यहाँ 6 पदमा हामीले हेर्यौँ भने नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। अनि यहाँ उनले पुरानो करार र नयाँ करारलाई तुलना गर्दछन्। पुरानो करार जसले चाहिँ के ल्यायो, व्यवस्था जसले चाहिँ मृत्यु ल्यायो भनेर उनले भन्दछन्। यहाँ मात्र होइन अरू धेरै ठाउँमा पावलले पुरानो करारले चाहिँ हामीलाई पापको चेतना ल्यायो अनि परमेश्वरको क्रोधको
बारेमा देखायो र हाम्रो अयोग्यता देखायो, हामी पापमा छौँ र पापको परिणाम के हुन्छ अनि कसरी हामी धार्मिक परमेश्वरको व्यवस्था अनुसार जिउन सक्दैनौँ भन्ने कुरा व्यवस्थाले देखायो भनेर चाहिँ पावलले अरू धेरै ठाउँमा पनि कुरा गर्दछन्। अनि यहाँ उनले भन्दछन् यो नयाँ करारको सेवामा जो परमेश्वरबाट हो, परमेश्वरको पवित्र आत्माबाट हो अनि जुन चाहिँ हृदयको पाटीमा लेखिएको व्यवस्थासँग सम्बन्धित छ, अनि यो सेवाको निम्ति हामी आफू योग्य छैनौँ, यो सेवाको निम्ति प्रभुले हामीलाई बोलाउनु भयो। अनि त्यो अर्थमा उनले यहाँ यो नयाँ करारको सेवा कस्तो हो भनेर उनले व्याख्या गर्न थाल्दछन्। अनि 7 पददेखि 11 पदसम्म हामीले धेरै उनले चाहिँ त्यही सेवाको विषयमा बताएको कुरा हामी देख्न सक्छौँ। उनले पुरानो करारको सेवा र नयाँ करारको सेवालाई तुलना गर्छन्, किनभने नयाँ करारको सेवा पवित्र आत्माको सेवा हो, जबकि पुरानो करारको सेवा चाहिँ व्यवस्थाको जुन चाहिँ मानिसलाई पापको दोष देखाउनको निम्ति थियो। तब उनले मूसाको विषयमा कुरा गर्दछन्। हामी 7 पददेखि तल हेर्दै गयो भने मूसा जब परमेश्वरको व्यवस्था लिनलाई डाँडामा उक्लिएर गए अनि उनी 40 दिनसम्म त्यहाँ रहे अनि परमेश्वरको त्यो महिमा चाहिँ उनको अनुहारमा झल्किएको कुरा उनले सम्झाउँदछन्। अनि जब उनी तल आए अनि त्यो महिमा उनको अनुहारमा यस्तो किसिमले झल्किएको थियो कि उनले चाहिँ त्यसलाई घुम्टो राखेर घुम्टो लगाएर चाहिँ छोप्न पर्यो। अनि त्यसपछि अब यसको व्यवहारिक पक्ष बुझाउनलाई पावलले यहाँ सुरु गर्दछन्। अनि किन चाहिँ मूसाले चाहिँ त्यो परमेश्वरको महिमा जुन उनको अनुहारमा थियो त्यसलाई चाहिँ किन छोपे घुम्टो लगाएर, अनि त्यो कुरालाई यहाँ पावलले व्याख्या गर्दछन्। किनभने त्यो हराउँदै जानेवाला थियो, किनभने त्यो करार त्यो महिमा जुन परमेश्वरले प्रकट गर्नु भएको थियो। अनि हामीले यहाँ तल 11 पदमा हेरेर 10 पददेखि तल हेऱ्यौँ भने त्यो कुरालाई देख्नछौँ। किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। अनि उनले यहाँ पुरानो करारको विषयमा कुरा गर्दछन्। त्यो करार चाहिँ हो, यद्यपि मूसाले कति महिमामय तरिकाले त्यो प्राप्त गरेका थिए, तर त्यो अनन्त करार थिएन, त्यो चाहिँ सीमित करार थियो। अब त्यसलाई उछिन्ने नयाँ करार आएको छ। अब त्यसलाई चाहिँ अझै त्योभन्दा अझै महिमामय नयाँ करार आएको छ, जसले चाहिँ के गरेको छ, जसको महिमा तपाईँ हाम्रो बिचमा प्रकट भएको छ। अनि 11 पदमा उनले भन्दछन् किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। अनि उनले अब नयाँ करारको सेवाको विषयमा कुरा गरिराखेका छन्। यद्यपि बितेर जाने अथवा यद्यपि सीमित समयको निम्ति परमेश्वरले दिनुभएको करार त्यति महिमापूर्ण किसिमले आएको थियो भने अब अनन्तसम्म रहने करार कति महिमापूर्ण होला है। अनि उनले भन्दछन् कि के भन्छ, दोष देखाउने सेवा, दोष देखाउने करार, हामीलाई मानिसलाई पाप देखाउने करार चाहिँ त्यति महिमापूर्ण किसिमले आएको थियो भने हामीलाई धर्मी ठहराउने परमेश्वरको सेवा, धर्मी ठहराउने परमेश्वरको करार कति बढी महिमामय छ त, त्यसको विषयमा उनले कुरा गर्दछन्। अनि त्यो सेवामा हामी बोलाइएका छौँ भनेर उनले भनेपछि अनि यो पृष्ठभूमिमा रहेर आजको खण्डलाई हामीले बुझ्न पर्ने हुन्छ। अनि त्यसकारण यहाँ उनले 12 पदमा यस कारणबाट सुरु गर्दछन्। यस कारण हाम्रो यस्तो आशा भएकोले, कस्तो आशा, हामीलाई जुन सेवाको निम्ति बोलाउनु भएको छ अनि त्यो सेवाको महिमा चाहिँ अनन्तसम्म रहने हो। यद्यपि पुरानो करारको सेवा चाहिँ सीमित समयको निम्ति, क्षणिक समयको निम्ति, मानिसको पापलाई देखाउनको निम्ति दिएको थियो, त्यो त्यति धेरै महिमापूर्ण थियो भने अब परमेश्वरले दिनुभएको नयाँ करार जुन हामीलाई धर्मी ठहराउनको निम्ति दिनुभएको त्यो अझै कति महिमामयपूर्ण छ। अनि हामीले हिब्रूको पुस्तकमा हेर्यौँ भने पनि त्यो कुरालाई हामी देख्न सक्छौँ। अनि त्यहाँ हिब्रूको लेखकले भन्छन् जुन करार परमेश्वरले, जुन व्यवस्था परमेश्वरले स्वर्गदूतद्वारा दिनुभयो त्यो त त्यति महत्त्वपूर्ण थियो भने अब उहाँको पुत्र, परमेश्वरको पुत्र आफैले ल्याउनु भएको महिमा, उहाँ आफैले दिनुभएको व्यवस्था, उहाँ आफैले दिनुभएको यो नयाँ करार अझै कति बढी महत्त्वपूर्ण हुँदछ। किनभने यी दिनहरूमा परमेश्वर हामीसँग उहाँका पुत्रद्वारा बोलिराख्नु भएको छ। अनि हिब्रूको पुस्तकले त्यो कुरालाई स्पष्ट रूपले बताउँदछ। अनि त्यही कुरालाई यहाँ पावलले पनि बताइराखेका छन् कि उनले भन्छन् हामी मूसा जस्तो होइनौँ। किन होइनौँ त? जसले धमिलिँदै गएको है महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा उनले घुम्टो हालेका थिए, उनले भन्दछन् है।
अनि अब उनले यहाँ अझै त्यसलाई विकास गर्दछन्। अनि त्यो घुम्टो चाहिँ किन उनीहरूले हाले त? कारण यहाँ तल 14 पददेखि देख्न सक्छौं। तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। अनि प्रियहरू, हामीले यसलाई ध्यान दिनु पर्दछ। पुरानो करार जब हामी पढ्दछौँ अनि ख्रीष्ट येशू बिना हामीले पुरानो करारलाई पढ्यौं भने अनि त्यसको अर्थ हामीले बुझ्न सक्दैनौँ। त्यो घुम्टो हालिएको हुन्छ, त्यो लुकाइएको हुन्छ। प्रियहरू, आज हामीले बताउन खोजेको, आज हामीले तपाईहरुलाई चाहिँ बुझाउन खोजेको कुरा यो हो कि पुरानो करार ख्रीष्ट येशूद्वारा बाहेक अरू कुनै पनि कुराद्वारा त्यो प्रकाशमा ल्याउन सकिँदैन। अनि इजरायलीहरू, यहाँ पावलले भन्दछन्, इजरायलीहरू चाहिँ उनीहरूको हृदय कठोर भएको कारणले उनीहरूको लागि चाहिँ सुरुदेखि नै उनीहरूले जब व्यवस्था पढ्दछन् त्यो घुम्टो लगाइराखिएको छ। उनीहरूले बुझ्न सक्दैनन् परमेश्वरको महिमा किनभने परमेश्वरले चाहिँ त्यो घुम्टो चाहिँ ख्रीष्ट येशूद्वारा मात्र हटाउनु हुँदछ। अनि पुरानो करारमा इजरायलीहरूले चाहिँ कसरी बुझेका थिए त परमेश्वरको व्यवस्थालाई? यदि ख्रीष्ट येशूद्वारा उनीहरूले बुझेका थिएनन् भने उनीहरूले चाहिँ यसरी बुझेका थिए, त्यसलाई बोझको रूपमा बुझेका थिए। उनीहरूले सोचेका थिए यो परमेश्वरले दिनुभएको कानुन हो, व्यवस्था हो, जसरी भए पनि मैले पालन गर्नुपर्छ। अनि उनीहरूले चाहिँ आफ्ना कोसिसहरूमा भर परेर परमेश्वरको व्यवस्थालाई पालन गर्ने कोसिस गरे। अनि जुन कुरामा उनीहरू निष्फल भए, अनि परमेश्वरको वचनले बताउँदछ परमेश्वरलाई त्यो कुरा थाहा थियो। उनीहरू आफ्नै योग्यताले कहिले पनि उनीहरूले परमेश्वरको वचनलाई पूर्ण रूपमा बुझ्न अनि पालन गर्न सक्दैनथे। अनि पावलले यहाँ भन्दछन्, आज पनि जब इजरायलीहरूले त्यसलाई पढ्दछन् त्यो घुम्टो उनीहरूमा रहिरहँदछ। किनभने ख्रीष्ट येशूद्वारा बाहेक त्यो घुम्टो हटाइ नै सकिँदैन। ख्रीष्ट येशूद्वारा बाहेक हामी परमेश्वरको महिमा पुरानो करारमा देख्नै सक्दैनौँ। हामी जब ख्रीष्ट येशू बिना पुरानो करारलाई देख्छौँ, हामी त्यहाँ विधि विधान अनि हामीलाई चाहिँ बोझको रूपमा थपिएको कानुनहरू मात्र देख्दछौँ। प्रियहरू, अनि यहाँ पावलले बताउन खोजेको कुरा यो। अनि यहाँ 17 पदमा हामीले हेर्यौँ भने उनीहरूमा स्वतन्त्रता छैन। उनीहरू स्वतन्त्र रूपमा परमेश्वरको महिमालाई देखेका छैनन्, तर आफ्नो जीवनमा बोझको रूपमा, आफ्नो जीवनमा चाहिँ गर्नुपर्ने कामको रूपमा अनि उनीहरूले मेहनत गर्नुपर्ने कामको रूपमा चाहिँ पुरानो करारलाई देखेका छन्, व्यवस्थालाई देखेका छन्, परमेश्वरको महिमालाई देखेका छैनन्। किनभने त्यो चाहिँ घुम्टो हालेर ढाकिएको छ। अनि त्यो चाहिँ ख्रीष्ट येशूद्वारा मात्र त्यो घुम्टो हटाइन सक्छ। ख्रीष्ट येशूद्वारा मात्र त्यो प्रकाशमा ल्याइन सक्छ। अनि ख्रीष्ट येशूद्वारा मात्र उनीहरूले साँचो परमेश्वरको महिमालाई देख्न सक्दछन्। अनि प्रियहरू, तपाईँ अनि म पनि आज धेरैचोटि जब पुरानो करारलाई हेर्दछौँ अनि ख्रीष्ट येशूद्वारा हेर्न नसकेको कारणले हामीले पुरानो करारलाई चाहिँ एउटा बोझपूर्ण कानुनको रूपमा हेर्ने गर्दछौँ। हामीले पुरानो करारलाई चाहिँ बोझपूर्ण एउटा हाम्रो निम्ति प्रभुले थुपारिदिनु भएको, हाम्रो टाउकोमाथि राखिदिनु भएको ठुलो भारको रूपमा हामी देख्दछौँ। अनि हामी गर अनि नगरको सिद्धान्तमा हामी जान्दछौँ। अनि हामीले परमेश्वरको महिमालाई देख्दैनौँ पुरानो करारमा। अनि हामी चाहिँ केलाई देख्छौँ? हामीले गर्नुपर्ने कामहरूलाई देख्छौँ। प्रियहरू, अनि यहाँ पावलले बताउन खोजेको कुरा यही हो है। उनले भन्छन्, आजको दिनसम्म पनि मूसाको पुस्तक पढ्दा अथवा व्यवस्था पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अनि यहाँ प्रभु भनेर येशू ख्रीष्टलाई भन्न खोजिएको। अनि येशू चाहिँ हाम्रो प्रभु हुनुहुन्छ जसले त्यो घुम्टोलाई हटाउनु भएको छ। अनि हामी आज प्रभुको महिमालाई देख्न सक्दछौँ। पुरानो करारमा परमेश्वरको महिमामय कामहरूलाई देख्न सक्छौँ, उहाँको योजनालाई देख्न सक्छौँ। अनि जब हामी उत्पत्तिदेखि पढ्छौँ त्यहाँ परमेश्वरले मानिसको निम्ति गर्नुभएको प्रेमलाई देख्न सक्छौँ, मानिसको निम्ति उहाँले राख्नुभएको योजनालाई देख्न सक्छौँ। अनि हामी उत्पत्ति 3 अध्यायको 15 पदलाई पढ्छौँ अनि त्यसलाई श्रापको रूपमा होइन, हामी पापी मानिसको निम्ति परमेश्वरले दिनुभएको आशिषको रूपमा हामी देख्न सक्छौँ। अनि जब हामी अब्राहमको बोलावटलाई देख्छौँ, त्यो चाहिँ अब्राहमको सन्तानलाई चाहिँ के भन्छ, उनलाई चाहिँ एउटा जाति बनाउनको निम्ति मात्र दिनुभएको योजना होइन, परमेश्वरले समस्त पृथ्वीका मानिसलाई उहाँद्वारा बचाउनको निम्ति दिनुभएको योजनाको रूपमा हामी बुझ्न सक्छौँ। परमेश्वरको महिमालाई हामी त्यहाँ देख्न सक्छौँ। परमेश्वरले हाम्रो निम्ति गर्नुभएको काम अनि ख्रीष्ट येशूमा हाम्रो निम्ति राख्नुभएको उद्देश्यलाई हामी देख्न सक्छौँ जब हामीले पुरानो करारलाई ख्रीष्ट येशूद्वारा हेर्न सक्दछौँ।
अनि जब हामी दाउदको जीवनलाई देख्छौँ, दाउदसँग परमेश्वरले बाँध्नुभएको करारलाई देख्छौँ, अनि त्यो चाहिँ उनलाई राजा हुनको लागि, उनको सन्तानलाई राजा हुनको लागि मात्र होइन, तर सारा मानव जातिको एउटै मात्र राजा येशू ख्रीष्टको शासनको विषयमा हामी देख्दछौँ, जसले के गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो अनि त्यो राजा हाम्रो निम्ति कल्वरी क्रुसमा टाँगिनुभयो। अनि प्रियहरू, आज तपाईँ अनि मैले पुरानो करारलाई कसरी बुझिराखेका छौँ, कसरी हेरिराखेका छौँ? कतै तपाईँ अनि म पनि येशू ख्रीष्टद्वारा चाहिँ पुरानो करारलाई नहेरेर अनि हामीले परमेश्वरको महिमा नदेखेर कतै तपाईँ अनि म विधि विधानको एउटा भ्रममा परेका त छैनौँ? प्रियहरू, परमेश्वरको योजना उहाँले पुरानो करारदेखि नै प्रकट गर्नुभएको थियो। अनि जब हामी ख्रीष्ट येशूद्वारा हेर्छौँ अनि पुरानो करारमा परमेश्वरको महिमालाई देख्न सक्छौँ। प्रियहरू, परमेश्वरको योजनालाई देख्न सक्छौँ। परमेश्वरले उहाँको प्रेम हाम्रो निम्ति राख्नु भएको कुरा अनि आफ्नो पुत्रमा तपाईँ अनि मेरो निम्ति बनाउनु भएको योजना अनि ती सबै परमेश्वरका महिमाका कुराहरू देख्न सक्छौँ। परमेश्वरले युग युगदेखि लुप्त अनि लुकाएर राख्नु भएको यो उहाँको योजना जुन उहाँले ख्रीष्ट येशूद्वारा प्रकट गर्दै हुनुहुन्थ्यो अनि ती अगमवक्ताहरूद्वारा उहाँले प्रकाशित गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। प्रियहरू, जब हामी पुरानो करारलाई ख्रीष्ट येशूद्वारा हेर्छौँ अनि उनले भन्छन् यहाँ 17 पदमा, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। प्रियहरू, पुरानो करारका मानिसले चाहिँ स्वतन्त्रताको रूपमा होइन तर दासत्वको रूपमा प्रभुको सम्बन्धलाई बुझे, स्वीकार गरे। अनि उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ एउटा आशिषको रूपमा होइन, एउटा श्रापको रूपमा देखे। अनि उनीहरूले आफ्ना कोसिसले मैले चाहिँ यी पालन गर्नुपर्छ भन्ने किसिमले उनीहरू स्वतन्त्र रूपमा होइन तर त्यसको दासत्व मुनि परे। तर यहाँ पावलले बताउँदछन् कि परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँले हामीलाई उहाँको पुत्रमा दिनुभएको स्वतन्त्रताको विषयमा यहाँ बताउँदछ। अब हामी विधि विधानको नियमको शिक्षामा छैनौँ। प्रियहरू, अब हामी प्रेमको सिद्धान्तमा छौँ। अनि हामी जब प्रेमको सिद्धान्तमा परमेश्वरले गर्नुभएको प्रेमलाई देख्छौँ, ख्रीष्ट येशूमा उहाँले प्रकट गर्नुभएको परमेश्वरको अनन्त योजनालाई तपाईँ अनि म देख्छौँ। अब तपाईँ अनि म विधि विधानका सिद्धान्तले बाँधिने होइन, अब तपाईँ अनि म परमेश्वरको प्रेमले अभिप्रेरित हुँदछौँ अनि स्वतन्त्र रूपमा हामी प्रभुलाई प्रेम गर्दछौँ। स्वतन्त्र रूपमा हामी एकअर्कालाई प्रेम गर्दछौँ, बाध्यतामा भएर होइन, गर्नुपर्छ भन्ने करका हातमा भएर होइन। प्रियहरू, जब हामी करका हातमा परेर कुनै कुरा गर्छौँ अनि त्यो चाहिँ प्रेमद्वारा गरिएको कुरा हुँदैन, त्यो चाहिँ बाध्यताद्वारा गरिएको कुरा हुन्छ। त्यो चाहिँ सन्तानले गरेको कुरा हुँदैन, त्यो चाहिँ नोकरले गरेको कुरा हुन्छ। तर परमेश्वरले हामीलाई उहाँको नोकर हुनलाई होइन, दास हुनलाई होइन, उहाँको सन्तान हुनलाई ख्रीष्ट येशूद्वारा बोलाउनु भयो। अनि जब हामी ख्रीष्ट येशूद्वारा सबै कुरालाई हेर्छौँ, हामी परमेश्वरको महिमालाई देख्न सक्छौँ। पुरानो करारको सेवामा पनि परमेश्वरको महिमालाई देख्न सक्छौँ। तर इस्राएलीहरूले के गरे, त्यहाँ दासत्व देखे अनि कतिजनाले त्यसलाई विद्रोह गरेर परमेश्वरलाई अस्वीकार गरे भने अरू कतिजनाले चाहिँ विधि विधानहरू बनाएर तिनलाई पालन गर्न सकौँला भनेर उनीहरूले तिनमा कोसिसहरू गरे। तर जब ख्रीष्ट येशू आउनुभयो उनीहरूले चिन्न सकेनन्। किनभने परमेश्वरको महिमा चाहिँ परमेश्वरले उहाँको पुत्रद्वारा प्रकट गर्दै हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेका थिएनन्। तर पावलले भन्छन् अब हामी चाहिँ यो सेवामा बोलाइएका छौँ, नयाँ करारको सेवा जुन चाहिँ अझै बढी महिमामय छ। पुरानो करारमा हामी हो परमेश्वरको महिमा देख्न सक्दछौँ, तर त्यो महिमा चाहिँ सीमित समयको निम्ति व्यवस्थाद्वारा मानिसको पापलाई जनाउनको निम्ति दिइएको थियो। तर अब धार्मिक ठहराउने, परमेश्वरको स्वतन्त्रता घोषणा गर्ने उहाँको योजना ख्रीष्ट येशूद्वारा प्रकट भएको छ। अनि पुरानो करारमा तिनका हामी चित्रहरू देख्न सक्थ्यौँ। जब परमेश्वरले प्रतिज्ञाहरू गर्नुहुन्थ्यो, उहाँले चाहिँ एक दिन उहाँको पुत्रद्वारा ती पूरा गर्नुहुन्छ भन्ने कुरा हामी प्रतिबिम्बित भएको देख्दथ्यौँ भने येशू ख्रीष्टमा चाहिँ अब त्यो पूर्ण रूपमा प्रकाशित भएको छ, त्यो पूर्ण रूपमा हाम्रो निम्ति प्रकट गरिएको छ। अब हामी घुम्टो हालिएको अवस्थामा परमेश्वरलाई चिन्दैनौँ। तर अनि यहाँ उनले 18 पदमा भन्छन्, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमालाई प्रतिबिम्बित गर्दछौँ।
है प्रभुको महिमालाई अहिले हामी कसरी देख्छौँ अनि अब चाहिँ हामी है ऐनामा जस्तै स्पष्ट रूपमा त अझै हामी पूर्ण रूपमा आमने सामने परमेश्वरलाई देख्न सक्दैनौँ तर अहिले चाहिँ अब हामी घुम्टो हटाइएको छ अनि हामी ऐनामा जस्तै हामी परमेश्वरको महिमालाई देख्दछौँ अनि प्रतिबिम्बित गर्दछौँ अनि प्रतिबिम्बित गर्नुभन्दा अगाडि चाहिँ देखिनु पर्ने आवश्यकता हुँदछ त्यसलाई हामीले बुझ्नु पर्ने आवश्यकता हुन्छ अनि ख्रीष्ट येशूद्वारा हाम्रो निम्ति त्यो प्रकाशित गरिएको छ हाम्रो निम्ति त्यो अब के गरिएको छ देखाइएको छ जुन घुम्टोद्वारा ढाकिएको थियो अब हामीमा त्यो प्रकट गरिएको छ अनि अब हामी के गर्दछौँ हामी त्यो महिमा देखेको कारणले अब त्यो महिमालाई प्रतिबिम्बित गर्दै हामी एक महिमादेखि अर्को महिमासम्म उक्लदै उहाँको स्वरूपमा दिन प्रतिदिन बदली हुँदै जाँदछौँ प्रिय अनि यहाँ यो सबैभन्दा महत्त्वपूर्ण आज हामीले पढेको खण्डमा सबैभन्दा महत्त्वपूर्ण पद चाहिँ 18 पद हो किनभने यहाँ चाहिँ वास्तविक लक्ष्य हाम्रो निम्ति यहाँ देखाइएको छ अब हामी उहाँको स्वरूपमा उहाँको रूपमा दिन प्रतिदिन बदली हुँदै जान्छौँ कसरी त कुन कारणले गर्दा किनभने हामीले ख्रीष्टको महिमालाई परमेश्वरको महिमालाई ख्रीष्ट येशूद्वारा देखेका छौँ परमेश्वरको प्रेम परमेश्वरको हाम्रो निम्ति उहाँले गर्नुभएका योजना हाम्रो निम्ति उहाँले गर्नुभएको बलिदान अनि हाम्रो निम्ति उहाँले गर्नुभएको सबै किसिमका त्यागहरूलाई हामीले देखेका छौँ उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ अनि मेरो सट्टामा दिनुभयो अनि त्यो महिमालाई हामीले देखेका छौँ अब परमेश्वरको महिमा जहाँदेखि तपाईँमा चुकेका थियौँ खसेका थियौँ गिरेका थियौँ परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि त्यो महिमा हामीमा फेरि प्रकट गर्नलाई फेरि हामीलाई सन्तान बनाउनलाई दास बनाउनलाई होइन प्रियहरू सन्तान सह उत्तराधिकारी बनाउनलाई उहाँले आफ्नो पुत्रमा त्यो मूल्य चुकाउनु भयो अनि जब हामी परमेश्वरको यो महिमालाई देख्दछौँ परमेश्वरको यो प्रतिबिम्बलाई हामी देख्दछौँ अनि हामी हाम्रो जीवनबाट प्रतिबिम्बित गर्दै हामी उहाँको स्वरूपमा बदली हुँदै जान्छौँ अनि यहाँ हेर्नुहोस् त अन्तिममा के भन्छन् उनले परमप्रभुबाट यो आउँछ प्रियहरू हाम्रा कोशिशहरूले होइन हाम्रा धार्मिक कार्यहरूले होइन तर परमप्रभुबाट यो आएको छ अनि हामी उहाँको स्वरूपमा दिन प्रतिदिन रूपान्तरित हुँदै जाँदछौँ किनभने हामीले परमेश्वरको महिमालाई देखेका छौँ परमेश्वरको महिमालाई बुझेका छौँ उहाँको प्रेमलाई बुझेका छौँ उहाँ को हुनुहुन्छ बुझेका छौँ उहाँले तपाईँ अनि मलाई आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो त्यसलाई प्रियहरू तपाईँ अनि मैले बुझेका छौँ अनि प्रियहरू हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो हामीले परमेश्वरको महिमालाई देखेको कारण परमेश्वरको प्रेमलाई बुझेको कारण ख्रीष्ट येशूद्वारा उहाँले प्रकट गर्नुभएको परमेश्वरको प्रेमलाई परमेश्वरले युग युगदेखि राख्नुभएको उद्देश्य मण्डलीद्वारा आज ख्रीष्ट येशूको सुसमाचारद्वारा प्रकाशित तपाईँ अनि मेरो निम्ति देखाइएको अवस्थामा हामीले परमेश्वरको महिमालाई बुझेका छौँ अनि त्योद्वारा नै के आउँछ हाम्रो जीवनमा ख्रीष्ट येशूको स्वरूपमा एक महिमादेखि अर्को महिमा बिस्तारै बिस्तारै एक तह गर्दै हामी दिन प्रतिदिन उहाँको स्वरूपमा बदली हुँदै जान्छौँ अनि यो कसले गर्नुहुन्छ यो परमेश्वरले गर्नुहुने काम हो प्रियहरू जब तपाईँ अनि म आफ्नो कुरामा भरोसा गर्दछौँ आफैमा भरोसा गर्दछौँ अनि हामी परिवर्तन ल्याउने कोसिस गर्दछौँ हामी ख्रीष्ट येशूको स्वरूपमा हामी निर्माण हुने कोसिस गर्दछौँ अनि हामी धेरैचोटि इजरायलीहरू जस्तै यहुदीहरू जस्तै त्यही भ्रममा पर्दछौँ हामी गर अनि नगरको अनि हामी नीति नियमको सिद्धान्तभित्र जाँदछौँ जबकि साँचो परिवर्तन चाहिँ परमेश्वरलाई सही किसिमले चिन्ने उहाँलाई सही किसिमले देख्ने परमेश्वरको महिमा ख्रीष्ट येशूद्वारा देख्ने कुरामा आधारित भएको हुँदछ त्योद्वारा सही परिवर्तन आउँदछ प्रियहरू त्योद्वारा सही रूपान्तरण आउँदछ अनि ख्रीष्टद्वारा परमेश्वरको महिमा आज प्रकट भएको छ र जब त्यसलाई हामी देख्छौँ अनि त्यसलाई हामी बुझ्छौँ प्रियहरू तपाईँ अनि मेरो जीवन रूपान्तरण हुँदछ तपाईँ अनि मेरो जीवन ख्रीष्ट येशूको स्वरूपमा बिस्तारै बिस्तारै निर्माण हुँदै जाँदछ एक महिमादेखि अर्को महिमामा उक्लँदै हामी परमेश्वरको कामद्वारा हामी उहाँको स्वरूपमा दिन प्रतिदिन निर्माण हुँदै जान्छौँ तपाईँ म आज धेरैजना परिवर्तन हुन चाहन्छौँ
तपाईँ अनि मेरो जीवनमा सङ्घर्ष गरिराखेका कुराहरूमाथि विजय प्राप्त गर्न चाहन्छौँ। तपाईँ अनि म पापसँग अझै पनि सङ्घर्ष गर्दै गर्दा हामी भित्रपट्टि सन्तुष्ट छैनौँ अनि हामी त्योबाट विजय हुन चाहन्छौँ। हामी हाम्रा सोचाइ अनि विचारहरूमा भएका खराबीको कारणले गर्दा हामी ती कुराहरूमाथि विजय हुन चाहन्छौँ। अनि प्रियहरू, हाम्रो निम्ति त्यो कुन कुराले सम्भव हुँदछ? हाम्रो निम्ति त्यो कसरी चाहिँ सम्भव हुँदछ? जब हामी ख्रीष्ट येशूलाई हेर्दछौँ। तपाईँ अनि मेरा कमजोरीहरूमाथि विजय प्राप्त गर्न आज तपाईँ अनि मैले गरेका कोसिसहरू यथेष्ट छैनन्। तपाईँ अनि मैले गरेका प्रयासहरू यथेष्ट छैनन्, किनभने त्यो त घुम्टो हालिएको हुन्छ जबसम्म ख्रीष्ट येशूद्वारा हामी देख्दैनौँ ती कुराहरूलाई। धेरैचोटि हाम्रो निम्ति क्रिस्चियन जीवन बोझपूर्ण जीवन हुँदछ। यो प्रेममा आधारित जीवन हुँदैन। किनभने हामीले परमेश्वरको प्रेमलाई बुझेका हुँदैनौँ, परमेश्वरको प्रेमलाई देखेका हुँदैनौँ, परमेश्वरको महिमालाई हामीले ठिक किसिमले देखेका अनि जानेका हुँदैनौँ। तर प्रियहरू, आज परमेश्वरले उहाँको महिमा ख्रीष्ट येशूद्वारा तपाईँ अनि मेरो निम्ति प्रकट गरिदिनु भएको छ। अब तपाईँ अनि म कुन कुराद्वारा अझ परिवर्तित हुन चाहन्छौँ? कुन कुराद्वारा तपाईँ अनि मेरो जीवनमा परिवर्तन ल्याउन चाहन्छौँ? अनि तपाईँ अनि मेरा कोसिसमा तपाईँ अनि म लाग्यौँ भने जसरी इस्राएलीहरू विफल भए, हामी आज पनि विफल हुन्छौँ। किनभने यो हाम्रो योग्यतामा गर्न सकिने कुरा थिएन अनि छैन, होइन। कहिल्यै पनि तपाईँ अनि मैले आफ्नो योग्यताले यी कुराहरू पूरा गर्न सक्दैनौँ। तर जब हामी ख्रीष्ट येशूलाई देख्छौँ, उहाँको स्वतन्त्रता ल्याउने सुसमाचारलाई हामी देख्छौँ, अब हामी बन्धनमा हुँदैनौँ। प्रियहरू, अब हामी गर अनि नगरको सिद्धान्तले हामी अभिप्रेरित हुँदैनौँ, तर परमेश्वरको प्रेमले अभिप्रेरित हुन्छौँ, परमेश्वरको महिमाद्वारा अभिप्रेरित हुन्छौँ। अनि जुन महिमा उहाँले ख्रीष्ट येशूद्वारा प्रकट गर्नुभएको छ, अनि धेरै मानिसको निम्ति त्यो ख्रीष्ट येशूद्वारा प्रकट गरिएको महिमा मानिसहरूको निम्ति मूर्खता थियो, तर तपाईँ अनि म विश्वास गर्नेहरूको निम्ति त्यो परमेश्वरको शक्ति हो, जुनद्वारा आज उहाँले तपाईँ अनि मेरो जीवनमा परिवर्तन ल्याउनुहुन्छ। इजरायलीको निम्ति त्यो ठेसको कारण थियो अनि गैर इजरायलीहरूको लागि त्यो मूर्खता थियो, तर तपाईँ अनि मेरो निम्ति त्यो परमेश्वरको शक्ति हो, जहाँ परमेश्वरको महिमा प्रकट गरिएको छ। क्रुसमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको छ, आफ्नो प्रेम प्रकट गर्नुभएको छ। अनि हाम्रो रूपान्तरण अनि हाम्रो परिवर्तन मात्र येशू ख्रीष्टलाई हेरेर अनि उहाँको महिमालाई देखेर अनि त्यसलाई प्रतिबिम्बित गर्दै तपाईँ अनि मेरो जीवनमा खास रूपान्तरण आउँदछ। तपाईँ अनि मेरो निम्ति प्रश्न चाहिँ यो छ, कुन कुराद्वारा तपाईँ अनि म आज रूपान्तरित हुन चाहन्छौँ? कुन कुरा तपाईँ अनि मेरो निम्ति महत्त्वपूर्ण छ? धेरैचोटि हामी क्रिस्चियन भएर गरेका काम क्रियाकलापलाई यति धेरै महत्त्व दिन्छौँ कि ख्रीष्ट येशूको महिमा, परमेश्वरको महिमालाई बुझ्नबाट हामी चुक्छौँ। अनि हामी सोच्दछौँ हामीले गरेका सानातिना कामहरूले चाहिँ परमेश्वरको ले चाहनु भएको रूपान्तरण हाम्रो जीवनमा ल्याउन सक्छ। अनि हामी सोच्छौँ हामीले दिएका भेटीले, हामीले गरेका प्रार्थनाले, हामीले बसेका उपवासले, हामीले बोलेका शब्दहरूले, हामीले गरेका असल कामहरूले, हामीले अरूलाई सघाएका कुराहरूले परमेश्वरको रूपान्तरण हाम्रो जीवनमा आउँछ, होइन प्रियहरू। जसरी इजरायलीहरू त्यो भ्रममा थिए र उनीहरूले परमेश्वरको महिमा देख्नबाट उनीहरू चुकेका थिए, अनि तपाईँ अनि म पनि त्यो महिमा देख्नबाट चुकिराखेका हुन सक्छौँ यदि तपाईँ अनि म ती कुरामाथि भरोसा राख्दछौँ भने। तर यहाँ पावलले स्पष्ट रूपले बताउँछन् कि परमेश्वरको महिमा देखेर मात्र, परमेश्वरको महिमालाई बुझेर मात्र, स्वतन्त्रता ल्याउने परमेश्वरको सुसमाचारलाई बुझेर मात्र तपाईँ अनि मेरो जीवनमा साँचो परिवर्तन आउँदछ। ख्रीष्ट येशू प्रतिको साँचो प्रेमले मात्र तपाईँ अनि मेरो जीवनमा साँचो रूपान्तरण आउँदछ। किनभने जब हामी परमेश्वरलाई बुझ्छौँ, म आफैलाई बुझ्छु, म को थिएँ, परमेश्वरले मेरो निम्ति के गर्नुभयो, अनि ख्रीष्ट येशूमा उहाँले कस्तो महिमा प्रकट गर्नुभयो, कस्तो प्रेम प्रकट गर्नुभयो। अब उहाँले मलाई त्यो अनुग्रहमा सित्तैमा प्रवेश दिनुभएको छ। उहाँको पुत्रको बलिदानद्वारा मैले त्यसमा प्रवेश पाएको छु। अब यसकारण म उहाँको यो प्रेमको कारणले रूपान्तरित हुन सक्छु। उहाँले ख्रीष्ट येशूमा मेरो निम्ति देखाउनु भएको प्रेमद्वारा म रूपान्तरित हुन सक्छु। यो परमेश्वरको अनुग्रहलाई जब म बुझ्छु, यो परमेश्वरको प्रेमलाई जब म बुझ्छु, यो परमेश्वरको सुसमाचारलाई जब म बुझ्छु, प्रियहरू, म मेरो जीवनमा ख्रीष्ट येशूलाई प्रतिबिम्बित गर्न थाल्दछु।
ख्रीष्ट येशूको प्रेमलाई म प्रतिबिम्बित गर्न थाल्दछु। ख्रीष्ट येशूले जसरी अयोग्य म जस्तो अयोग्यलाई प्रेम गर्नुभयो अनि म अरूलाई पनि प्रेम गर्न थाल्दछु। ख्रीष्ट येशूले जसरी मलाई क्षमा गर्नुभयो म अरूलाई पनि क्षमा गर्न थाल्दछु। ख्रीष्ट येशूले मलाई जसरी चाहिँ वास्ता गर्नुभयो अनि वास्ता गर्नुहुन्छ त्यसरी म पनि अरूलाई वास्ता गर्न थाल्दछु। प्रियहरू, सबै रूपान्तरण, सबै परिवर्तन चाहिँ परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ अनि मलाई मेरो निम्ति देखाउनु भएको प्रेमद्वारा मात्र सम्भव छ। अरू सबै रूपान्तरण चाहिँ प्रियहरू अनि ती कोसिसमा आधारित रूपान्तरण हुन्छन् अनि ती वास्तविक रूपान्तरण हुँदैन। तर जब तपाईँ अनि मलाई परमेश्वरको महिमा, परमेश्वरको प्रेमले रूपान्तरण गर्दछ अनि त्यो चाहिँ साँचो रूपान्तरण हुँदछ। प्रियहरू, आज तपाईँ अनि म कुन कुराद्वारा रूपान्तरित हुन चाहन्छौँ, कुन कुराद्वारा परिवर्तित हुन चाहन्छौँ? ख्रीष्ट येशूले तपाईँ अनि मलाई परमेश्वरको महिमा देखेको, बुझेको कारणले उहाँले तपाईँ अनि मेरो जीवनमा काम गर्न चाहनुहुन्छ अनि उहाँले तपाईँ अनि मेरो जीवनमा त्यो रूपान्तरण, त्यो परिवर्तन ल्याउन चाहनुहुन्छ। हामी प्रभुलाई भनौँ, प्रियहरू, प्रभु म अयोग्य छु, म सक्दिनँ, म अझै पनि सङ्घर्ष गर्दछु, तर जब म तपाईँको प्रेमलाई देख्दछु, जब तपाईँको महिमालाई देख्दछु म, अनि प्रभु म मेरो आफ्नो निम्ति होइन, प्रभु म तपाईँको निम्ति जिउन चाहन्छु अनि तपाईँको आत्माद्वारा म जिउन चाहन्छु अनि तपाईँको आत्माले सठिक तरिकाले मेरो जीवनमा परमेश्वरको महिमालाई बुझेको कारणले सठिक तरिकाले मेरो जीवन रूपान्तरित हुन थाल्दछ। म इजरायलीहरू जस्तै घुम्टोले ढाकिएको कारणले परमेश्वरको महिमा नदेख्ने अनि आफ्नै विधि विधानमा हराउने व्यक्ति म बन्न चाहन्न। तर प्रभु आज मेरो निम्ति सबभन्दा महत्त्वपूर्ण तपाईको महिमा हुँदछ अनि ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूले कल्वरी क्रुसमा प्रकट गर्नुभएको, मृत्यु अनि पुनरुत्थानमा प्रकट गर्नुभएको महिमालाई जब म देख्दछु, प्रभु म तपाईको निम्ति, तपाईको प्रेम बुझेको कारण तपाईको प्रेमको निम्ति म जिउन चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्। प्रभुलाई हामी भन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको पुत्र हाम्रो निम्ति दिनुभएको लागि। प्रभु, युग युगदेखि लुकेर रहेको यो रहस्य तपाईँले ख्रीष्ट येशूद्वारा प्रकट गर्नुभएको छ र म जस्तो अयोग्यलाई तपाईँले यो दिनुभएको छ। म धेरैचोटि आफ्ना कोसिसहरूद्वारा तपाईँलाई खुसी बनाउन चाहन्छु, तर तपाईको महिमालाई देख्न चुक्छु अनि प्रभु म आफ्ना कोसिसहरूमा हराउँछु अनि तपाईँ प्रभु हुनुहुन्छ अनि तपाईँले मलाई कस्तो प्रेम गर्नुभएको छ, तपाईँले आफ्नो पुत्रमा मेरो निम्ति के गरिसक्नु भएको छ त्यो कुरा बुझ्नदेखि म चुक्छु अनि म मेरा कोसिसहरूमा आधारित जीवन जिउँदछु, जबकि तपाईँले मलाई ख्रीष्ट येशूले सकाउनु भएको कामको कारणले अनन्त जीवन दिनुभएको छ अनि म तपाईँको महिमालाई देख्न, तपाईँको महिमा देखेर तपाईँलाई आदर दिन अनि त्यो प्रेम, त्यो महिमाको कारणले रूपान्तरित, त्यसलाई प्रतिबिम्बित गर्नदेखि म चुक्छु। धेरैचोटि म मेरा कोसिसहरूमा जीवन जिउँछु र मलाई क्षमा गर्नुहोस्। आज मलाई तपाईँको प्रेमलाई बुझ्न, तपाईँको पुत्रमा तपाईँले मेरो निम्ति खनाउनु भएको प्रेम, तपाईँको पुत्रमा देखिने त्यो महिमा, तपाईँले युग युगदेखि मानिसको बीचमा लुकेर रहेको यो रहस्य आज जुन ख्रीष्ट येशू मार्फत प्रकट गर्नुभएको छ, यसलाई बुझ्न र योद्वारा तपाईँलाई सही मानेमा, सही अर्थमा तपाईँलाई महिमा आदर दिन मलाई सिकाउनु भएको छ। र मण्डलीका प्रत्येक विश्वासीहरूको निम्ति प्रार्थना गर्दछु, जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू प्रत्येकलाई सिकाउनु भएको होस्। प्रभु, जसै हामी यी महामारीका अवस्थाहरूबाट भएर गइराखेका छौँ, यो अवस्थामा हामी कसरी तपाईँको महिमालाई बुझ्न, तपाईँको प्रेमलाई बुझ्न, तपाईँको योजनालाई बुझ्न सक्छौँ प्रभु, त्यो कुरा बुझ्न, तपाईँको क्रुसलाई हेर्दै त्यो कुरालाई बुझ्न हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु, हाम्रो कोसिसले, हाम्रा तरिकाले परिवर्तन ल्याउने होइन, तर तपाईँको सार्वभौम इच्छामाथि आफैलाई, इच्छा मुनि आफैलाई सुम्पन हामीलाई सहायता गर्नुभएको होस्। प्रार्थना गर्दछु यो देशको लागि, यो देशमा तपाईँले आफ्नो महिमा लिनुभएको होस्। यो देशमा रहेका सबै मण्डलीहरूको निम्ति प्रार्थना गर्दछु, सबै मानिसहरूको निम्ति प्रार्थना गर्छु, तपाईँको अनुग्रह राखिदिनु भएको होस्।
प्रभु उच्च ओहदामा रहने मानिसहरूको निम्ति प्रार्थना गर्छु, तपाईँको ज्ञान बुद्धि दिनुभएको छ, यो देशलाई सही किसिमले शासन गर्नलाई तपाईँको बुद्धिले मात गर्नुभएको होस्। सबै खराबी, सबै भ्रष्टता, सबै हो प्रभु अनियमितता यो देशबाट हट्न सकेको होस्। यो देश सुन्दर, तपाईँलाई मनपर्ने देश बन्न सकेको होस्। प्रभु हामी तपाईँसँग यही निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु तपाईँको आज वचनको लागि, तपाईँ हामीसँग फेरि बोल्नु भएको लागि। प्रभु हाम्रो निम्ति तपाईँ अनि तपाईँले गर्नुभएका कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदछ। तपाईँको महिमा हाम्रो निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण हुँदछ, जुन ख्रीष्ट येशूद्वारा झल्किएको छ। तपाईँको प्रेम, जुन प्रेमले हामी जस्तो अयोग्य पापीलाई प्रेम गर्नुभयो अनि त्यसलाई बुझ्न, तपाईँको त्यो गहिराईमा पुग्न प्रभु हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको प्रेमको रहस्यलाई दिन प्रतिदिन बुझ्दै हाम्रो जीवनद्वारा त्यो प्रतिबिम्बित गर्दै जिउन हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँछौँ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा अर्पण गर्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।